भाई बहिनीहरू, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। नेपाल अनलाइन स्कुलमा कक्षा एकदेखि मास्टरसम्मका धेरै भिडियोहरू छन्। यहाँबाट धेरै भिडियोहरू पढ्नुहोस्, सिक्नुहोस् र साथीभाइहरूलाई सेयर गर्नुहोला। भाइ बहिनीहरू, हामी क्युबेसिक स्टेटमेन्ट पढ्ने क्रममा छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले केही क्युबेसिक स्टेटमेन्टहरू पढिसकेका छौँ र यस भिडियोमा पनि हामी कन्ट्रोल स्टेटमेन्ट अथवा कन्ट्रोल स्ट्रक्चर के हो त यसको बारेमा पढ्नेछौँ। र सबभन्दा पहिला यसको कन्ट्रोल स्ट्रक्चरको परिचय अथवा इन्स्ट्रक्सन पढौँ। नर्मली प्रोग्रामका स्टेटमेन्टहरू एकपछि अर्को गरी एक एक गर्दै सिक्वेन्सियली वा क्रमागत रूपमा एक्जिक्युसन हुन्छ। तर कतिपय प्रोग्राममा प्रोग्रामको फ्लोलाई कन्डिसन लगाएर, लुप लगाएर प्रोग्रामको एक पार्टबाट अर्को पार्टमा जम्प गराउनु पर्ने हुन्छ। प्रोग्राममा यस्तो काम गराउनका लागि विभिन्न किसिमका स्टेटमेन्टहरूको प्रयोग गरिन्छ। यस्ता प्रोग्रामको कन्ट्रोल गर्ने स्टेटमेन्ट वा स्ट्रक्चरलाई कन्ट्रोल स्ट्रक्चर अथवा कन्ट्रोल स्टेटमेन्ट भनिन्छ। यस्ता स्टेटमेन्टहरूले प्रोग्राम एक्जिक्युसनको टाइममा प्रोग्रामको फ्लो कन्ट्रोल गर्ने काम गर्दछ। कन्ट्रोल स्ट्रक्चरले प्रोग्राम एक्जिक्युसनको टाइममा प्रोग्रामको फ्लो कन्ट्रोल गर्ने काम गर्दछ। र क्युबेसिकमा खास गरी तीन प्रकारका कन्ट्रोल स्टेटमेन्टहरू अथवा कन्ट्रोल स्ट्रक्चरहरू छन्। तिनीहरू के छन् भन्दाखेरि सिक्वेन्स स्ट्रक्चर, सेलेक्सन अथवा डिसिजन स्ट्रक्चर, लुप अथवा रिपिटेसन स्ट्रक्चर। यिनीहरू के हुन् के हुन् भनेर हामी एक एक गरी डिटेलमा पढ्नेछौँ। र सबभन्दा पहिला छ सिक्वेन्स स्ट्रक्चर। सिक्वेन्स स्ट्रक्चर भनेको के हो त? अब हामीलाई थाहा छ, नर्मली प्रोग्रामहरू चाहिँ प्रोग्रामको इन्स्ट्रक्सनहरू एकपछि अर्को गरी क्रमिक रूपमा एक्जिक्युसन हुन्छ। र सिक्वेन्स स्ट्रक्चर प्रोग्राममा पनि प्रोग्राममा एकपछि अर्को गरी इन्स्ट्रक्सनहरू अथवा स्टेटमेन्टहरू के हुन्छ भन्दाखेरि क्रमिक रूपमा के हुन्छ भन्दाखेरि एक्जिक्युसन हुन्छ। र सिक्वेन्स स्ट्रक्चरमा डिसिजन, कुनै पनि डिसिजन कन्डिसन राखिएको हुँदैन। यस्तो किसिमको स्ट्रक्चरलाई के भनिन्छ भन्दाखेरि सिक्वेन्स स्ट्रक्चर भनिन्छ। यहाँ देख्न सक्नुहुन्छ, सिक्वेन्स स्ट्रक्चर प्रोग्रामको एक्जाम्पल हो यो। यो सिक्वेन्स स्ट्रक्चर प्रोग्राममा एकपछि अर्को गरी इन्स्ट्रक्सनहरू, स्टेटमेन्टहरू जतिवटा छ एक एक गरी सिक्वेन्सियली के गर्छ भन्दाखेरि एक्जिक्युट हुन्छ। यहाँ फ्लोचार्टमा हेर्नुहोस् त, यसको फ्लोचार्ट यस्तो हुन्छ। स्टार्ट, फर्स्ट इन्स्ट्रक्सन, सेकेन्ड इन्स्ट्रक्सन, थर्ड इन्स्ट्रक्सन अनि स्टप। भनेको मतलब स्टार्टदेखि इन्डसम्म एक एक गरी क्रमिक रूपमा फर्स्ट इन्स्ट्रक्सन, सेकेन्ड इन्स्ट्रक्सन, फर्स्ट स्टेटमेन्ट, सेकेन्ड स्टेटमेन्ट, थर्ड स्टेटमेन्ट गरेर के हुन्छ भन्दाखेरि यहाँनिर इन्स्ट्रक्सनहरू एक्जिक्युट हुन्छ। यस्तो किसिमको स्ट्रक्चर भएको प्रोग्राम अथवा प्रोग्रामहरू चाहिँ सिक्वेन्स स्ट्रक्चरको टाइपको प्रोग्राम अथवा यो फ्लो चार्ट हुन्। तपाईँहरूले बुझिहाल्नुभयो, सिक्वेन्स स्ट्रक्चर आर एक्जिक्युटेड वान आफ्टर एनदर फ्रम टप टु बटन, अर दे आर एक्जिक्युटेड सिक्वेन्सियली विदाउट चेन्जिङ द पाथ। कुनै पनि पाथहरू चेन्ज नगरी त्यहाँनिर कुनै कन्डिसन अथवा डिसिजन लुपहरू केही राखेको हुँदैन। यसरी सिक्वेन्सियली के हुन्छ भन्दाखेरि एक्जिक्युट हुन्छ। अब यो भनेको सिक्वेन्स स्ट्रक्चरको प्रोग्रामको एक्जाम्पल हो। अब अर्को छ सिलेक्सन अथवा डिसिजन स्ट्रक्चर। भनेको के हो भन्दाखेरि यसमा दुई वा दुईभन्दा बढी कन्डिसनहरू राखेको हुनसक्छ, कन्डिसनहरू हुन्छ। अब कुनै एक कन्डिसन, कुनै एक स्टेटमेन्ट ट्रु भयो भने त्यो ब्लक अफ स्टेटमेन्ट एक्जिक्युट हुन्छ, नभए अर्को टाइपको ब्लक अफ स्टेटमेन्ट अथवा इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ। यहाँनिर चाहिँ कन्डिसन हुन्छ अथवा डिसिजन हुन्छ, डिसिजन चुज गर्छ। एउटा भयो भने एउटा एक्जिक्युट, नभए अर्को एक्जिक्युट, यसरी डिसिजन लिन्छ। र यहाँ तपाईँले यो फ्लोचार्टमा देख्न सक्नुहुन्छ, ट्युसम्म एक्जिट, ट्यु एक्जिक्युट, नभए एन्दर फल्स एक्जिक्युट, यसरी डिसिजन राखिन्छ भने सिलेक्सन अथवा डिसिजन स्ट्रक्चर भन्छ। अब यहाँ जस्तो माथि यस प्रकारको स्ट्रक्चरमा कन्डिसन समावेश गरेको हुन्छ। यहाँ जस्तो कन्डिसन हुन्छ र कन्डिसन टेस्ट गर्दाखेरि यदि नतिजा ट्रु आएमा एक थरीको कार्य गर्ने निर्देशन वा निर्देशनको समूह एक्जिक्युट हुन्छ, एक थरीको इन्स्ट्रक्सन के हुन्छ एक्जिक्युट हुन्छ। होइन भने के हुन्छ भन्दाखेरि हुन्छ भने कन्डिसनको नतिजा फल्स आएमा, यदि एक थरीको फल्स आएमा अर्को थरीको
इन्स्ट्रक्सन वा इन्स्ट्रक्सनको समूह के हुन्छ एक्जिक्युट हुन्छ निर्देशन भनेको इन्स्ट्रक्सन हो यसरी एक्जिक्युट हुन्छ अब तपाईँले बुझिहाल्नुभयो यसरी डिसिजन अथवा सिलेक्सन हुन्छ इफ द कन्डिसन इज ट्रु इट एक्जिक्युट वान ब्लक अफ द स्टेटमेन्ट यदि यो कन्डिसन ठिक छ भने एउटा ब्लक अफ स्टेटमेन्ट एक्जिक्युट हुन्छ अदरवाइज इट विल एक्जिक्युट एन अदर ब्लक अफ द स्टेटमेन्ट नभए अर्को टाइपको ब्लक अफ द स्टेटमेन्ट एक्जिक्युट हुन्छ भने यसलाई सेलेक्सन अथवा डिसिजन स्ट्रक्चर भनिन्छ अब सेलेक्सन अथवा डिसिजन स्ट्रक्चरमा इफ स्टेटमेन्ट छ इफ स्टेटमेन्टमा एक वा एक भन्दा बढी कन्डिसनहरू समावेश गरेको हुन्छ अब तिनीहरू के हुन् भन्दाखेरि इफ स्टेटमेन्टको टाइप्सहरू छ वान वे डिसिजन हेर्नुहोस् त वान वे डिसिजन इफ देन स्टेटमेन्ट टु वे डिसिजन इफ देन इल्स स्टेटमेन्ट मल्टी वे डिसिजन इफ देन इल्स इफ स्टेटमेन्ट यी स्टेटमेन्टहरू के हुन् भन्दाखेरि ब्रान्चिङ स्टेटमेन्टहरू पनि यसलाई ब्रान्चिङ स्टेटमेन्ट पनि भनिन्छ जस्तै इफ देन इल्स सेलेक्ट केस गो टुलाई ब्रान्चिङ स्टेटमेन्ट भनिन्छ र गो टु चाहिँ भनेको अनकन्डिसनल हो यसको बारेमा पनि हामी पढ्नेछौँ र अब इफ स्टेटमेन्टमा हामी यिनीहरूलाई एक एक गरी पढौँ इफ स्टेटमेन्टमा वान वे डिसिजन इफ देन वान वे डिसिजन हुन्छ कुनै एउटा कन्डिसन पुरा भएमा स्टेटमेन्ट ब्लक एक्जिक्युट गर्छ नभए पुरा नभएमा के हुन्छ एक्जिट हुन्छ हेर्नुहोस् त यहाँ फ्लो चार्टमा हेर्नुहोस् यहाँनिर एउटा यहाँनिर डिसिजन छ यहाँनिर कन्डिसन लगाएको छ यदि यसमा के हुन्छ भन्दाखेरि मैले अघि भनिसकेँ वान वे डिसिजन हुन्छ यदि त्यो कन्डिसन पुरा भएमा ट्रु छ भने वान ब्लक अफ द स्टेटमेन्टमा यहाँनिर यो ब्लक अफ स्टेटमेन्ट ट्रु भयो भने एक्जिक्युट हुन्छ यदि यो फल्स छ भने के हुन्छ भन्दाखेरि यता गएर एक्जिट हुन्छ तपाईँले बुझिहाल्नुभयो वान वे डिसिजन लगाएको हुन्छ केमा इफ देनमा र यदि त्यो कन्डिसन ठिक भएमा अथवा त्यो कन्डिसन मिट भएमा त्यो मिट भएको ब्लक अफ द स्टेटमेन्ट अथवा ट्रु स्टेटमेन्ट एक्जिक्युट हुन्छ नभए फल्स अथवा एक्जिट हुन्छ यहाँ सिन्ट्याक्स हेर्नु त के छ इफ कन्डिसन लगाइन्छ देन इफ कन्डिसन लाग्छ देन अब ट्रु स्टेटमेन्ट एक्जिक्युट हुन्छ नभए के हुन्छ इनइफ अथवा एक्जिट हुन्छ भनेको इफको इनइफ क्लोज हो र यहाँ गएर के हुन्छ भन्दाखेरि एक्जिट हुन्छ अब यसरी वान वे डिसिजन लगाइन्छ भने लगाउनु पर्यो भने हामी इफ देन स्टेटमेन्ट युज गर्छौँ अब यसमा हेर्नुहोस् त एक्जाम्पल यहाँ दिएको छ यान नम्बर एन एज इन्टिजर भनेर जस्तै यहाँनिर इन्टर द नम्बर कुनै नम्बर हामीले इनपुट गऱ्यौँ इफ त्यो नम्बर चाहिँ ग्रेटर देन जिरो छ भने ग्रेटर देन जिरो देन त्यो नम्बर जिरोभन्दा ठुलो छ भने के हुन्छ नम्बर इज पोजिटिभ यसले नम्बर भने नम्बर पोजिटिभ देखाउँछ यदि होइन भने अरू कुनै नम्बर हामीले इनपुट गऱ्यौँ भने के हुन्छ इन्टर गरेको नम्बर अरू कुनै नम्बर भयो भने नेगेटिभ अथवा कुनै नम्बर भयो भने के हुन्छ यहाँ गएर स्टप हुन्छ क्लोज हुन्छ अथवा यो कन्डिसन मिट नभई एक्जिट हुन्छ अब यसलाई हामी क्युबेसिकमा यसलाई हामी गरेर हेरौँ है त अहिले हामी के पढ्दैछौँ भन्दाखेरि वान वे डिसिजन टाइपको इफ देन स्टेटमेन्ट पढ्दैछौँ अब यहाँ हेर्नुहोस् त यसलाई हामी एक्जिक्युट गरौँ यसमा वान वे डिसिजन छ यदि एउटा त्यो दिएको स्टेटमेन्ट ठिक छ भने के हुन्छ त्यो दिएको रिजल्ट ठिक छ भने त्यसले रिजल्ट निकाल्छ नभए एक्जिट हुन्छ अब हेर्नुहोस् ल म कुनै नम्बर इनपुट गर्छु नम्बर इज पोजिटिभ भनौँ यदि अब त्यो कन्डिसन मिट भएन भने के हुन्छ हेर्नुहोस् त जस्तै माइनस फाइभ गरेर हो एक्जिट भयो भनेपछि इफ देन स्टेटमेन्ट बुझिहाल्नुभयो इफ देन स्टेटमेन्टमा के हुन्छ भन्दाखेरि यदि हेर्नुहोस् त यदि कुनै कन्डिसन पुरा भयो भने त्यो ब्लक अफ स्टेटमेन्ट एक्जिक्युट गर्छ नभए के हुन्छ एक्जिक्युट नगरी के हुन्छ एक्जिट हुन्छ त्यो बाहिर निस्किन्छ अब अर्को छ टु ए डिसिजन इफ देन इल्स स्टेटमेन्ट यसमा टु ए डिसिजन हुन्छ र कुनै एउटा कन्डिसनको रिजल्ट
फल्स भएमा के हुन्छ भन्दाखेरि अर्को स्टेटमेन्ट एक्जिक्युट गर्छ अथवा एउटा फल्स भएमा अर्को यसमा टु वे डिसिजन लगाएको हुन्छ इफ देन इल्स यहाँ हेर्नुहोस् त यहाँ कन्डिसन यो फ्लो चार्टमा यहाँ कन्डिसन हुन्छ यसले कन्डिसन चेक गर्छ यदि फर्स्ट कन्डिसन ट्रु छ भने ट्रु एक्जिक्युट भयो यदि यो कन्डिसन फल्स भइदियो भने फेरि फल्स स्टेटमेन्ट एक्जिक्युट हुन्छ बुझ्नुभयो त टु वे डिसिजन लगाएको छ यदि एक भयो भने एक भएन भने अर्को एक्जिक्युट हुने भनेर कन्डिसन लगाउन सकिन्छ केमा इफ देन इल्स स्टेटमेन्टमा अब यहाँनिर सिन्ट्याक्स छ तपाईँले बुझिहाल्नुभयो यहाँनिर पढ्नुहोस् यो स्टेटमेन्टमा कन्डिसनको रिजल्ट फल्स हुन आएमा यदि ट्रु छ भने त त्यही एक्जिक्युट भइहाल्यो यदि फल्स भएमा त्यो पछि आउने इन्स्ट्रक्सन अथवा स्टेटमेन्ट के हुन्छ एक्जिक्युट हुन्छ त्यो पछिको स्टेटमेन्ट एक्जिक्युट हुन्छ त्यस्तै भनेपछि टु वे डिसिजन यहाँनिर लगाइन्छ अब हेर्नुहोस् ल यहाँनिर सिन्ट्याक्समा इफ कन्डिसन देन यहाँनिर इफ कन्डिसन लगाएको छ अनि देन अब त्यो स्टेटमेन्ट के हुन्छ ट्रु इज स्टेटमेन्ट एक्जिक्युट हुन्छ यदि यो फल्स भइदियो भने यो कन्डिसन मिट भएन भने मिट भएन भने के हुन्छ भन्दाखेरि इल्स फल्स स्टेटमेन्ट के हुन्छ एक्जिक्युट हुन्छ यसरी इफ देन इल्स इन इफ स्टेटमेन्ट युज गर्न सकिन्छ अब यहाँ तल एक्जाम्पलमा देख्न सक्नुहुन्छ दुईवटा त्यहाँनिर दुईवटा स्टेटमेन्ट छ यहाँनिर दुईवटा इन्स्ट्रक्सन लगाएको छ चुज गर्नको लागि यहाँ हेर्नुहोस् ल इन्टर द नम्बर कुनै नम्बर इन्पुट गर्छ इफ त्यो नम्बर जिरोभन्दा ठुलो छ भने यान इज ग्रेटर देन जिरो देन यान नम्बर इज ग्रेटर देन जिरो देन प्रिन्ट पोजिटिभ नम्बर इट इज नम्बर इज पोजिटिभ भन्छ इल्स नम्बर इज नेगेटिभ भन्छ यहाँनिर अब यसरी हेर्नुहोस् त यसलाई फेरि एक्जिक्युट गरेर देख्न हेरौँ हामी प्रोग्राममा रन गराउँछौँ अनि अझै धेरै क्लियर हुन्छ हेर्नुहोस् है त यहाँनिर टु ए कन्डिसन लगाएको छ यहाँनिर यदि यहाँनिर हेर्नुहोस् ल हामी इन्टर द नम्बर कुनै नम्बर इन्पुट गर्छौँ यदि फर्स्ट स्टेटमेन्ट नै के छ यहाँ कन्डिसन चेक गर्छ फर्स्ट स्टेटमेन्टमै नै ट्रु छ भने यसले ट्रु रिजल्ट निकाल्नु यदि पोजिटिभ भने निकाल्नु होइन अब यदि यसलाई म माइनस भनेर लगाउँछु माइनस फाइभ ल अब यहाँनिर इन्टर द नम्बर कुनै नम्बर हामीले इन्टर गर्यो यहाँ कन्डिसन चेक गर्यो देन अब यो कन्डिसन चेक गर्दाखेरि यो फर्स्ट स्टेटमेन्ट ट्रु छ त छैन भने फेरि के हो इल्स अर्को स्टेटमेन्ट के भयो एक्जिक्युट भयो हो त्यसो भए नम्बर इफ नेगेटिभ भनेर अर्को स्टेटमेन्ट एक्जिक्युट भएर नेगेटिभ नम्बर निकालो यसरी इफ देन इल्स स्टेटमेन्ट युज गर्न सकिन्छ र टु वे डिसिजन लगाएर इफ देन इल्स स्टेटमेन्ट प्रोग्राममा युज गर्न सकिन्छ अब हामी मल्टी वे डिसिजन इफ देन इल्स स्टेटमेन्ट पढ्नेछौँ दुईभन्दा बढी स्टेटमेन्टहरू एक्जिक्युट गराउनु पर्यो भने दुईभन्दा बढी इन्स्ट्रक्सनहरू एक्जिक्युट गराउनु पर्यो भने हामी मल्टी वे डिसिजन स्टेटमेन्ट युज गर्छौँ र यहाँ पढ्नुहोस् त दुई वा दुईभन्दा बढी कन्डिसनहरूको आधारमा दुईभन्दा बढी विकल्पहरू भएका कार्यहरूमध्ये कुनै एक कार्य गराउनु परेमा मल्टी वे डिसिजन स्टेटमेन्ट प्रयोग गरिन्छ दुई वा दुईभन्दा बढीलाई कन्डिसन लगाएर त्यसलाई चाहिँ डिसिजन लिनु परेमा हामी इफ देन इल्स स्टेटमेन्ट युज गर्छौँ यहाँनिर है त पहिला हामी फ्लो चार्टमा बुझौँ यहाँ कन्डिसन अब यहाँनिर स्टेटमेन्ट 1, 2, 3, 4, 3 गरेको छ अनि स्टेटमेन्ट या फल्स पनि राखेको छ अब कुनै एउटा कन्डिसन हामीले राइट गराउनुपर्ने छ कुनै एउटा चुज गर्नुपर्ने छ सपोज यहाँ हेर्नुहोस् ल यहाँ कन्डिसन चेक हुन्छ कन्डिसन 1 कन्डिसन चेक हुन्छ यदि त्यो कन्डिसन फर्स्ट स्टेटमेन्ट ट्रु भयो भने के हुन्छ भन्दाखेरि त्यो कन्डिसन यहाँ कन्डिसन चेक हुँदाखेरि फर्स्ट स्टेटमेन्ट ट्रु भयो भने फर्स्ट स्टेटमेन्ट एक्जिक्युट हुन्छ यदि फर्स्ट स्टेटमेन्ट ट्रु भएन फल्स भयो भने फेरि सेकेन्ड कन्डिसनमा जान्छ सेकेन्ड कन्डिसनमा फेरि कन्डिसन चेक हुन्छ यदि सेकेन्ड कन्डिसनमा पनि सेकेन्ड स्टेटमेन्ट के हुन्छ एक्जिक्युट हुन्छ यदि यो सेकेन्ड कन्डिसन
चेक गर्दाखेरि यो सेकेन्ड स्टेटमेन्ट फल्स भयो भने फेरि थर्ड कन्डिसनमा जान्छ, यहाँनेरि फेरि थर्ड कन्डिसन चेक गर्छ, थर्ड कन्डिसनमा थर्ड स्टेटमेन्ट ट्रु छ भने थर्ड स्टेटमेन्ट एक्जिक्युट हुन्छ, नभए फेरि कता जान्छ फल्स स्टेटमेन्ट भनेर जान्छ। यसरी कन्डिसन चेक गराएर एक दुईभन्दा बढी कुनै स्टेटमेन्टहरू एक्जिक्युट गराउनु परेमा, कन्डिसन लाउनु परेमा, हामी इफ देन इल्स इफ इल्स स्टेटमेन्ट युज गर्छौँ। यहाँ चाहिँ त सिन्ट्याक्समा कस्तो छ भन्दाखेरि इफ कन्डिसन देन, इफ यहाँ कन्डिसन राखेको छ, इफ कन्डिसन देन, अब फर्स्ट स्टेटमेन्ट ट्रु छ भने फर्स्ट त एक्जिक्युट भइहाल्यो, नभए फेरि सेकेन्ड कन्डिसनमा इल्स इफ अनि कन्डिसन देन सेकेन्ड कन्डिसन चेक गर्छ, फेरि सेकेन्ड स्टेटमेन्ट ट्रु छ भने यो एक्जिक्युट गर्छ, यदि भयो फेरि होइन भने फेरि फल्स भयो भने इल्स इफ फेरि थर्ड कन्डिसन देन यहाँ थर्ड कन्डिसन एक्जिक्युट हुन्छ, अनि फेरि थर्ड स्टेटमेन्ट के हुन्छ एक्जिक्युट हुन्छ, होइन भने फेरि इल्स स्टेटमेन्ट फल्स भनेर फेरि अनि त्यहाँबाट एक्जिट हुन्छ। यसरी मल्टिवे डिसिजन लगाउनु परेमा हामी इफ देन इल्स इफ इल्स कन्डिसन अथवा स्टेटमेन्ट युज गर्छौँ। अब हेर्नुहोस् ल, यहाँनेरि प्रोग्राममा हामीले कुनै नम्बर इनपुट गरेको छौँ, इन्टर द नम्बर कुनै नम्बर इनपुट हुन्छ, यदि त्यो नम्बर ग्रेटर देन जिरो छ भने नम्बर इज पोजिटिभ भन्छ, यदि होइन भने यो पनि फल्स छ भने इनपुट गरेको नम्बर फल्स छ भने अर्को कन्डिसन चेक हुन्छ। यहाँ हेर्नुहोस् इफ लेस देन जिरो, यान इज लेस देन जिरो देन, यदि यहाँनेरि लेस देन जिरो पनि छैन भने, जिरोभन्दा सानो नम्बर छैन भने के हुन्छ, यदि छ भने त नम्बर इज नेगेटिभ भनेर यहाँ इज गुड, यदि होइन भने फेरि के हुन्छ भन्दाखेरि इल्स भनेर नम्बर इज जिरो भनेर यहाँनेरि अर्को कन्डिसन अर्को स्टेटमेन्टतिर जान्छ। त्यसै कारण स्टेटमेन्ट कन्डिसन फर्स्ट स्टेटमेन्ट फर्स्ट कन्डिसन अनि सेकेन्ड स्टेटमेन्ट थर्ड कन्डिसन अनि सेकेन्ड स्टेटमेन्ट थर्ड स्टेटमेन्ट यसरी फोर्थ स्टेटमेन्ट जान्छ, यो कन्डिसन हो, यिनीहरू कन्डिसन चेक हुन्छ यहाँनिर। अब यसलाई फेरि हामी के गर्छौँ, रन गरेर हेर्छौँ र अझै धेरै क्लियर हुन्छौँ। यहाँनिर म तपाईँहरूलाई देखाइदिन्छु, हेर्नुहोस् यहाँनिर इन्टर द नम्बर कुनै नम्बर हामी इन्पुट गर्छौँ, हेर्नुहोस् है चार इन्टर गरेँ मैले। अब यो इन्टर द नम्बर भन्दाखेरि यो फर्स्ट कन्डिसन यसले चेक गरौँ, अब नम्बर इज पोजिटिभ, यो फर्स्ट स्टेटमेन्ट नै के रहेछ ट्रु रहेछ, नम्बर इज पोजिटिभ भन हो, अब अरू चेक गर्नु पऱ्यो परेन। अब फेरि हेर्नुहोस् इन्टर नम्बर -5 गरेँ, ल फर्स्ट कन्डिसन चेक गरौँ, फर्स्ट स्टेटमेन्ट फल्स भयो, फेरि अर्को कन्डिसन के गर चेक गर, अब अर्को कन्डिसनमा लेस देन जिरो थियो त्यही भएर ले के गर भन्दाखेरि सेकेन्ड स्टेटमेन्ट के गर एक्जिक्युट गर, नम्बर इज नेगेटिभ भनेर हो। अब फेरि यहाँनिर म यसलाई जिरो लगाएँ, ल फर्स्ट कन्डिसन चेक गरौँ फर्स्ट स्टेटमेन्ट फल्स भयो, फेरि सेकेन्ड कन्डिसन चेक गरौँ सेकेन्ड स्टेटमेन्ट फल्स भयो फल्स भयो भने फेरि अर्को कन्डिसन चेक गरौँ इल्स, फेरि अर्को कन्डिसन चेक गर्दाखेरि अब अर्को कन्डिसन के छ ट्रु छ, अब नम्बर इज जिरो भनेर युनिफ भयो अनि प्रोग्राम क्लोज भयो। अब हेर्नुहोस् ल, यहाँनिर तपाईँले बुझिसक्नुभयो मल्टिवे डिसिजन लगाउनु परेमा हामी इफ देन इल्स इफ इल्स स्टेटमेन्ट युज गर्छौँ, यसको सिन्ट्याक्स यस्तो छ र यसरी काम गर्छ। अब हामी सिङ्गल लाइन इफ स्टेटमेन्ट पढौँ। सिङ्गल लाइन इफ स्टेटमेन्टमा भनेको खास गरी हामी सिङ्गल लाइनमै कुनै एउटा सिङ्गल लाइनमै चाहिँ यहाँनिर कन्डिसन दिएर प्रोग्राम लेख्छौँ, इफ कन्डिसन देन अनि स्टेटमेन्ट लेख्छौँ,
र इल्स स्टेटमेन्ट यहाँनिर इफ इल्स चाहिँ के छ कम्पलसरी छैन लगाउँदा हुन्छ नलगाउँदा हुन्छ अप्सनलमा छ इफ अब यहाँ हेर्नुहोस् त प्रोग्राम यस्तो किसिमको जस्तो इन्टर द नम्बर कुनै नम्बर इन्पुट गरेको छ इफ त्यो नम्बर चाहिँ ग्रेटर देन जिरो छ भने देन प्रिन्ट नम्बर इज पोजिटिभ अनि इन्ड भनेको छ अब हेर्नुहोस् ल एक लाइनमा वान लाइन इफ स्टेटमेन्ट यसरी युज गर्न सकिन्छ अब यहाँ मैले अघि भनिसकेँ इल्स चाहिँ अप्सनल हो लगाउन सकिन्छ लगाउन सकिन्छ अब यसमा भनेको इफ गरेर इनइफ गरेर हामीले क्लोज गर्नु पर्दैन किनभने सिङ्गल लाइनमा इनइफ गरेर क्लोज गर्नु जरुरी छैन अब हामी गो टु स्टेटमेन्ट पढ्छौँ गो टु स्टेटमेन्ट चाहिँ अनकन्डिसनल ब्रान्चिङ स्टेटमेन्ट हो अब गो टु स्टेटमेन्ट चाहिँ खास गरी स्पेसिफिक पोइन्टमा कन्ट्रोल ट्रान्सफर गर्नु पर्यो भने अथवा एउटा पार्टबाट अर्को पार्टमा जम्प गराउनको लागि स्पेसली गो टु स्टेटमेन्ट युज गर्छौँ यहाँनिर त गो टु स्टेटमेन्ट प्रोग्रामको एक्जिक्युसन कुनै पनि भागमा लैजानका लागि प्रयोग गरिन्छ कुनै पनि पार्टमा एक पार्टबाट अर्को पार्टमा जम्प गराउनका लागि अथवा त्यसलाई स्पेसिफिक पोइन्टमा कन्ट्रोल ट्रान्सफर गर्नु पर्यो भने हामी गो टु स्टेटमेन्ट युज गर्छौँ यो चाहिँ यसमा यो कन्डिसनल स्टेटमेन्ट होइन जस्तै इफ देनहरू चाहिँ कन्डिसनल स्टेटमेन्ट हो र गो टु स्टेटमेन्ट कन्डिसनल अनकन्डिसनल स्टेटमेन्ट हो अब यसलाई प्रोग्रामबाट अझै बुझौँ अब हेर्नुहोस् त यहाँनिर इनपुट इन्टर द नम्बर कुनै नम्बर इनपुट गरेको छ अब यहाँ बुझ्नुहोस् है कुनै नम्बर इनपुट गरेको छ यदि त्यो नम्बर जिरोभन्दा ठुलो छ भने हेर्नुहोस् है यहाँ नम्बर इज ग्रेटर देन जिरो देन गो टु लेभल नम्बर वान लेभल नम्बर वानमा जान्छ अब फेरि अर्को कन्डिसन छ इफमा चाहिँ कन्डिसन लगाइन्छ त्यो भएर तर गो टु चाहिँ गो टुमा कन्डिसन लगाइँदैन कन्डिसन हुँदैन त्यस कारण इफमा चाहिँ लाउनु पर्ने हुन्छ यहाँनिर चाहिँ यहाँ इज लेस देन जिरो देन गो टु लेभल नम्बर कतिमा जान्छ टुमा जान्छ यहाँ इजिकल टु जिरो नम्बर चाहिँ जिरोसँग बराबर छ भने देन गो टु नम्बर लेभल नम्बर थ्री जिरो भन्छ भन्नुपर्ने हुन्छ अब यसलाई फेरि हामी फेरि यहाँ रन गरेर हेर्नेछौँ अनि फेरि क्लियर हुनेछौँ त्यस्तो म तपाईँलाई पहिला रन गर्दा हुन्छु इन्टर द नम्बर कुनै नम्बर इनपुट गर्छौँ अब हेर्नुहोस् है इन्टर एनी नम्बर सपोज इन्टर एनी नम्बर म कुनै नम्बर इनपुट गर्छु जस्तै यहाँनिर त्यो नम्बर चाहिँ ग्रेटर देन जिरो छ ल ग्रेटर देन जिरो छ भने सपोज मैले जिरोभन्दा ठुलो नम्बर इनपुट गरेँ ठुलो छ भने अब यहाँ हेर्नुहोस् ल यदि त्यो नम्बर ग्रेटर देन जिरो छ भने गो टु लेभल नम्बर कतिमा अथवा लाइन नम्बर कतिमा गयो हेर्नुहोस् त लेभल नम्बर वान वानमा गएर के भन्नु पोजिटिभ भन्नु हो अब त्यो नम्बर इनपुट गरेको नम्बर इन्टर एनी नम्बर भनेको छ अब त्यो इनपुट गरेको नम्बर माइनस फाइभ छ ल यदि इनपुट गरेको नम्बर जिरोभन्दा सानो छ भने गो टु लेभल नम्बर कतिमा टुमा यसले गएर लेभल नम्बर टुमा गएर नेगेटिभ भन्नु हो अब फेरि इन्टर एनी नम्बर म यसलाई जिरो इनपुट गर्छु यान इजिकल टु जिरो नम्बरसँग यान इजिकल टु जिरो छ भने देन गो टु लेभल नम्बर थ्रीमा गएर के भयो यहाँ गयो यसरी गो टु स्टेटमेन्टमा तपाईँलाई गो टु स्टेटमेन्ट भनेको के हो बुझिसक्नुभयो गो टु स्टेटमेन्टमा के हुन्छ भन्दाखेरि एक्जिक्युसनलाई कुनै पनि भागमा लैजानको लागि अथवा ट्रान्सफर गर्नको लागि अथवा स्पेसिफिक पोइन्टमा कन्ट्रोल ट्रान्सफर गर्नु पर्यो भने अर्को पार्टमा जम्प गराउनु पर्यो भने हामी के युज गर्छौँ भन्दाखेरि गो टु स्टेटमेन्ट युज गर्छौँ यो एउटा अनकन्डिसनल ब्रान्चिङ स्टेटमेन्ट हो अब हामी मल्टिपल कन्डिसन युजिङ एन्ड अपरेटर युज गरेर हामी कुनै एउटा प्रोग्राम गर्छौँ योभन्दा अगाडि पनि हामीले एन्ड अपरेटरको बारेमा पढिसकेका छौँ र यहाँ चाहिँ हामी प्रोग्राम पनि गर्नेछौँ अब हेर्नुहोस् ल पहिला एन्ड अपरेटर अब मल्टिपल कन्डिसनमा कसरी युज हुन्छ भनेर यहाँ तल एक्जाम्पल पनि दिएको छ पहिला एन अपरेटर फेरि बुझौँ एन अपरेटरमा चाहिँ खास गरी के हुन्छ भन्दाखेरि बोथ कन्डिसन फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसन बोथ कन्डिसन ट्रु भयो भने रिजल्ट ट्रु आउँछ भनेको वान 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 बोथ कन्डिसन
र कुनै एउटा कन्डिसन फल्स भइदियो भने रिजल्ट के आउँछ फल्स आउँछ एन अपरेटरमा बुझिहाल्नुभयो बोथ कन्डिसन ट्रू छ भने रिजल्ट ट्रू आउँछ र कुनै एउटा कन्डिसन फल्स छ भने रिजल्ट फल्स आउँछ हेर्नुहोस् त यहाँनिर डिम अब सब्जेक्ट वान यहाँनिर मार्क्स सब्जेक्ट वानको मार्क्स र सब्जेक्ट टूको मार्क्स हामी इनपुट गर्छौँ इन इन्टिजर भनेको छ हेर्नुहोस् ल मार्क्स इन इन्टिजर टाइप यो मार्क्स इन सब्जेक्ट वान सब्जेक्ट वानको मार्क्स इनपुट गर्छौँ सब्जेक्ट एस वान सब्जेक्ट वान एस वान गरेर सब्जेक्ट टूको मार्क्स हामी इनपुट गर्छौँ हेर्नुहोस् है अब यहाँ इफ कन्डिसन अनि यहाँनिर लोजिकल अपरेटर एन्ड युज गरेको छ यहाँनिर अब हेर्नुहोस् ल इफ त्यो सब्जेक्ट ग्रेटर देन इक्वल टु 40 भन्दा र 40 र 40 भन्दा माथि छ भने के आउँछ छ भने र सेकेन्ड सब्जेक्टको मार्क्स 40 र 40 भन्दा माथि छ भने देन के आउनु पर्यो पास आउनु पर्यो नभए फेल आउनु पर्यो भनेको ट्रु फर्स्ट कन्डिसन सेकेन्ड कन्डिसन अनि यहाँ बिचमा लोजिकल अपरेटर एन्ड अपरेटर फर्स्ट कन्डिसन सेकेन्ड कन्डिसन ट्रु ट्रु भइदियो भने रिजल्ट यहाँनिर ट्रु आउँछ यसलाई फेरि हामी प्रोग्राम यहाँनिर रन गरेर क्लियर हुनेछौँ हेर्नुहोस् है यहाँनिर हेर्नुहोस् त पहिला म रन गराउँछु अनि तपाईँहरूलाई फेरि बुझाउँछु मार्क्स इन फर्स्ट सब्जेक्ट अब फर्स्ट सब्जेक्टको मार्क्स यस सब वान गरेको छ हेर्नुहोस् है 45 फर्स्ट सब्जेक्ट इ फर्स्ट सब्जेक्ट ग्रेटर देन इक्वल टु 40 र 40 भन्दा माथि छ भने एउटा कन्डिसन हो एन्ड सेकेन्ड सब्जेक्ट 40 र 40 माथि भयो भने हेर्नुहोस् है 60 40 र 40 भन्दा माथि छ भने ट्रु ट्रु भइदियो भने के हुन्छ रिजल्ट ट्रु आउँछ अब यहाँनिर कुनै कन्डिसन एउटा फल्स भइदियो भने सपोज मार्क्स इन फर्स्ट सब्जेक्ट 50 मार्क्स इन सेकेन्ड सब्जेक्ट 13 हेर्नुहोस् त फर्स्ट कन्डिसन ट्रु छ ग्रेटर देन इक्वल टु 40 देन ट्रु देन र एन्ड ग्रेटर देन इक्वल टु 40 30 यो कन्डिसन के छ ट्रु छ फल्स ट्रु फल्स के भइदियो रिजल्ट के हुनेछ ट्रु फल्स फल्सै हुनेछ त्यस कारण यो फेल आयो बुझ्नुभयो त भनेको ए बुझ्दै हुन्छ नि जस्तै यहाँनिर के छ कन्डिसन ट्रु छ ग्रेटर देन 42 ग्रेटर देन इक्वल टु 40 छ यो कन्डिसन ट्रु छ यहाँनिर 13 छ हो क्या अब ग्रेटर देन इक्वल टु 40 यहाँनिर 13 यो कन्डिसन ट्रु अर ट्रु कि फल्स हो क्या किनभने 13 छ त्यस कारणले यहाँनिर के भयो यो ट्रु यसले फल्स गरेर यहाँनिर के आयो रिजल्ट पनि फल्स आयो यसरी एन अपरेटर युज गर्न सकिन्छ त्यस्तै अर्को छ अर अपरेटर अर पनि एउटा लोजिकल अपरेटर हो अब यहाँनिर अब अर अपरेटरमा अर अपरेटरमा चाहिँ के भन्छ भने हेर्नुहोस् ल बोथ कन्डिसन यदि बोथ कन्डिसन फल्स भए मात्र के हुनेछ रिजल्ट फल्स हुनेछ फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसन दुइटै कन्डिसन फल्स भए मात्र रिजल्ट फल्स हुनेछ नभए कुनै एउटा कन्डिसन ट्रु भइदियो भने रिजल्ट ट्रु आउनेछ बुझ्नुभयो बोथ कन्डिसन 0-0 भयो भने आउटकम 0 नै आयो फल्स फल्स भयो भने फल्स नै आयो र कुनै एउटा कन्डिसन ट्रु भइदियो भने रिजल्ट ट्रु आउँछ अरमा अब हेर्नुहोस् त यो भनेको यसले एडिसन टाइपको गर्छ अब हेर्नुहोस् है यहाँ प्रोग्राममा हामी बुझौँ सब्जेक्ट फर्स्ट इन फर्स्ट सब्जेक्टको मार्क्स यहाँ छ इनपुट गर्छौँ सेकेन्ड सब्जेक्टको मार्क्स इनपुट गर्छौँ अब हेर्नुहोस् त यदि यहाँनिर कुनै यो कन्डिसनमा कुनै पनि एउटा कन्डिसनमा फल्स छ भने फल्स छ भने र अर्को कन्डिसनमा ट्रु छ भने एउटा कुनै कन्डिसनमा ट्रु भइदियो भने के आउँछ रिजल्ट फेल आउँछ हो ट्रु भइदियो भने ट्रु नै आउँछ हो क्या रिजल्ट ट्रु नै आउनुपर्छ र यदि बोथ यहाँ पनि
फल्स या पनि फल्स भइदियो भने रिजल्ट के आउनु पर्छ फल्स चाहिँ आउनु पर्छ अब यो चाहिँ अलिकति उल्टो टाइपको छ यहाँ हामी एक्जिक्युसन एक्जिक्युट गरेर बुझ्ने छौ हेर्नुहोस् त म तपाईँलाई पहिला यहाँ बुझाउँछु पहिला म के गर्छु फल्स फल्स कन्डिसन राखेर हेर्छु ल फल्स फल्स कन्डिसन राख्दाखेरि तर यहाँ चाहिँ पास फेल भएर आउन सक्छ किनभने फल्स फल्स कन्डिसन ए सरी यहाँ पास हुनको लागि चाहिँ फल्स फल्स कन्डिसन राख्नुपर्ने हुन्छ है अनि फल्स फल्स कन्डिसन हेर्नुहोस् ल पहिला म फर्स्ट कन्डिसन फल्स बनाउँछु ल 40 इज लेस देन अब सब फर्स्ट सब्जेक्टको मार्क्स लेस देन 40 गर्छु लेस देन 40 होइन मोर देन 40 गरिदिन्छु ल 80 ल 80 अब यहाँनिर यो कन्डिसन के छ फल्स भयो नि हो कि न यो फल्स कन्डिसन भयो अब फेरि 90 गरिदिन्छु ल सेकेन्ड सब्जेक्ट मार्क्स अब फल्स फल्स रिजल्ट त फल्स नै आयो हो कि न अब पास हुनको लागि चाहिँ दुवै कन्डिसनको मार्क्स फल्स हुनु पर्यो हो कि न यो यहाँनिर चाहिँ यहाँ चाहिँ जस्तो अपोजिट जस्तो देखिन्छ तर यो पास हुनको लागि चाहिँ दुवै कन्डिसनको मार्क्स के हुनु पर्यो भन्दाखेरि दुवै कन्डिसनको मार्क्स फल्स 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 हुनु पर्यो फल्स फल्स फल्सै भयो यदि यहाँनिर कुनै ट्रु आइदियो भने अब यहाँनिर यो कुनै कन्डिसनमा एउटामा ट्रु अब अर्कोमा फल्स भइदियो भने पनि यसले के निकाल्छ रिजल्ट ट्रु नै निकाल्छ हेर्नुहोस् है जस्तै यहाँनिर जस्तै फर्स्ट सब्जेक्टको मार्क्स म 80 लगाएँ मैले 80 लगाएँ यो के छ फल्स छ कन्डिसन हो यो कन्डिसन फल्स छ अब सेकेन्ड सब्जेक्टको मार्क्स सपोज मैले 12 लगाएँ यस्तो यो कन्डिसन के छ फल्स छ यो कन्डिसन मार्क्स लेस देन 40 छ त्यो ट्रु हो कुनै एउटा ट्रु आयो भने कुनै एउटा कन्डिसन मात्र ट्रु आयो भने पनि यसले फल्स ट्रु ट्रु निकाल्यो हो क्या हो क्या त्यो भएर अब यो चाहिँ यहाँनिर चाहिँ दुई कन्डिसनहरू जस्तै यो फर्स्ट सब्जेक्टको मार्क्स र सेकेन्ड कन्डिसनको मार्क्स दुई कन्डिसनहरूमध्ये कुनै पनि एक कन्डिसन पुरा भए टोटल रिजल्ट ट्रु हुन्छ र फेल देखा पर्दछ हो क्या दुईवटा कन्डिसनमध्ये एउटा कन्डिसन चाहिँ ट्रु भइदियो भने के हुन्छ यो फल्स देखाइदियो हो यसरी अर अपरेटर युज गर्न सकिन्छ यो एक्जाम्पल भनेको यो एक्जाम्पलमा अर लोजिकल अपरेटर कसरी युज भएको छ भनेर देखाएको छ अब त्यस्तै गरी हामी सेलेक्ट केसको बारेमा पढ्छौँ सेलेक्ट केस पनि इफ देन इफ देनहरू जस्तै इफ जस्तै सेलेक्सन स्ट्रक्चर वा डिसिजन स्ट्रक्चर प्रयोग गर्नको लागि युज हुन्छ तर सेलेक्सनमा चाहिँ चारवटा भन्दा बढी अप्सनहरू छ भने अथवा कन्डिसनहरू युज गर्नु परेमा अप्सनहरूको आधारमा सेलेक्ट गर्नको लागि चाहिँ सेलेक्ट केसको युज गरिन्छ स्पेसली यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ सिन्ट्याक्समा भनेको बुझिहाल्नुभयो चारभन्दा बढी अप्सनहरू अथवा सेलेक्ट गर्नको लागि चाहिँ कन्डिसनको आधारमा अप्सनहरू सेलेक्ट गर्नको लागि चाहिँ सेलेक्ट केस युज गरिन्छ अब यहाँ हेर्नुहोस् त सेलेक्ट केस टेस्ट एक्सप्रेसन राखिन्छ यहाँनिर कुनै एक्सप्रेसन राखिन्छ टेस्ट गर्नको लागि सेलेक्ट केस गरिन्छ अनि एक्सप्रेसन वान केस एक्सप्रेसन वान गरेर स्टेटमेन्ट वान राखिन्छ केस एक्सप्रेसन टू गरेर स्टेटमेन्ट टू अनि केस एक्सप्रेसन थ्री भनेर स्टेटमेन्ट थ्री त्यसै गरी केस इल्स भनेर फेरि अर्को कन्डिसन राख्न सकिन्छ अब त्यसरी सेलेक्ट केसलाई इन सेलेक्ट भनेर हामी क्लोज गर्छौँ अब यसको एक्जाम्पलमा हेरौँ अनि तपाईँहरू बुझ्नुहुन्छ यसलाई पहिला म रन गराउँछु है त अनि अझै क्लियर हुन्छ अनि हामी बुझ्छौँ हेर्नुहोस् है पहिला म रन गराउँछु ल यहाँनिर हेर्नुहोस् है इनपुट इन द नम्बर कुनै नम्बर इनपुट गरेको छ कतिदेखि वानदेखि फाइभमा फाइभसम्म वानदेखि फाइभसम्मको लागि कुनै नम्बर इनपुट गरेको छ अब त्यो नम्बर कुनै पनि नम्बर एकदेखि पाँचभित्रसम्मका लागि अब सेलेक्ट केस नम अघि हामीले एक्सप्रेसन यहाँनिर लेखेको थियौँ नम यहाँनिर अब त्यो नम हो क्या ए नम केस वानमा यदि वान छ भने यु टाइप वान भन्छ
यदि टू छ भने केस टूमा गएर यु टाइप टू, थ्री छ भने केस थ्रीमा थ्री, फोर छ भने फोर, फाइभ छ भने यु टाइप फाइभ, अनि केस इल्समा यदि त्योभन्दा बाइकको नम्बरहरू इनपुट गरेको छ भने यसले के भनेछ, यु डिड नट टाइप नम्बर वान टू फाइभ, वानदेखि फाइभको नम्बर टाइप गर्नु भएन भन्छ, अनि इनसेलेक्ट यसरी यहाँ त यसरी अप्सनहरू सिलेक्ट गर्नको लागि सेलेक्ट केस युज गरिन्छ, जस्तै वान टाइप वान हो। अब यसलाई म फेरि फाइभ इन्क्लुड गरेँ, यु टाइप फाइभ, त्यस्तै फेरि मैले ट्वेन्टी इन्क्लुड गरेँ, यु डिन टाइप एकदेखि पाँचसम्मको नम्बर इनपुट गर्नु भएन भन्नु हो। ओ अब कुनै पनि मल्टिपल अप्सनहरू सिलेक्ट गर्नु पर्यो भने, मल्टिपल अप्सन सिलेक्ट गर्नु पर्यो भने हामी सिलेक्ट केस युज गर्न सक्छौँ, युज गर्छौँ, ओके न। तपाईँले सिलेक्ट केसको बारेमा बुझिहाल्नुभयो। अहिले हामी नर्मली यसको डिफिनेसन र सिन्ट्याक्स अनि कसरी युज गरिन्छ भन्ने भनेर पढौँ, फेरि हामी पछि एक्सर्साइज अथवा धेरैभन्दा धेरै एक्जाम्पलहरू प्र्याक्टिस गर्नेछौँ, अझै मजाले बुझ्नेछौँ यो अहिले चाहिँ कसरी युज भएको छ यो बुझौँ। अब त्यस्तै अर्को छ लुप अथवा रिपिटेसन स्ट्रक्चर। लुपिङमा चाहिँ के पर्दछ भन्दाखेरि फर नेक्स्ट, वाइल वेन्ट, डु लुप, एक्जिट फर, एक्जिट लुप, यिनीहरू चाहिँ लुपिङ स्टेटमेन्ट हुन्। सबभन्दा पहिला चाहिँ लुपिङ स्टेटमेन्ट भनेको के हो यो कुरा बुझौँ है। माथि देखिसक्नु भएको छ लुपिङ स्टेटमेन्ट एउटा के भन्दाखेरि रिपिटेसन, कतिचोटि रिपिटेसन गर्ने, दोहोऱ्याउने, कुनै पनि एउटा स्टेटमेन्टलाई कतिचोटि रिपिटेसन गर्ने, कति पटक गर्ने भनेर निश्चित कुनै हामी कन्डिसन लगाएर एक्जिक्युट गर्न सक्छौँ, कति पटक त्यसलाई एक्जिक्युट गर्ने अथवा दोहोऱ्याउने भनेर। त्यो चाहिँ के, त्यो एउटा यसरी इन्स्ट्रक्सनहरूको समूह अथवा भागलाई चाहिँ रिपिटेड गराउने कामलाई चाहिँ काम चाहिँ लुपिङ स्टेटमेन्ट अथवा रिपिटेसन स्ट्रक्चरले गर्दछ। अब यहाँ पढ्नुहोस् त, प्रोग्राममा रहेका निर्देशन वा निर्देशनका समूहलाई निश्चित समय वा पटक पटकसम्म कन्डिसन पुरा हुँदासम्म पटक पटक दोहोऱ्याउने, दोहोऱ्याइ एक्जिक्युट गराउनु पर्ने हुन्छ। कुनै पनि स्टेटमेन्टलाई कहिलेकाहीँ, जस्तै फर एक्जाम्पल, जस्तै हामीले धेरै पटक एउटै स्टेटमेन्ट लेख्नु पर्यो भने पचास साठी अथवा मोर देन त्योभन्दा बढी नै लेख्नु पर्यो भने त्यसलाई हामीले टाइप गरिराख्नुपर्छ, तर हामीले लुपिङ त्यसलाई रिपिटेसन टाइपको लुपिङ लगायौँ भने एकैचोटि एउटै हामीले कन्डिसन, एउटै कन्डिसन दिएर एकैचोटि त्यो स्टेटमेन्ट धेरै पटकसम्म त्यसलाई प्रिन्ट गर्न सक्छौँ। त्यस्तै धेरै गर्नु पर्यो भने दोहोऱ्याएर एक्जिक्युट गर्नुपर्ने हुन्छ, र यसरी दोहोरिने प्रोग्रामका निर्देशनहरूको समूह भागलाई लुप भनिन्छ, यसरी दोहोऱ्याउने प्रक्रियालाई लुपिङ भनिन्छ, यसरी रिपिटेसन गराउने कामलाई, कुनै पनि इन्स्ट्रक्सन अथवा स्टेटमेन्टलाई धेरै पटक रिपिटेसन गराउने कामलाई के भनिन्छ। अहिले हामी फेरि एक्जाम्पलमा हेरिहाल्छौँ, कामलाई के भन्छ, लुपिङ स्टेटमेन्ट भनिन्छ। अब त्यस्तै लुपिङ स्टेटमेन्टमा फर नेक्स्ट स्टेटमेन्ट छ। अब फर नेक्स्ट स्टेटमेन्टको काम चाहिँ के हो भन्दाखेरि, यसमा कसरी, जस्तै कति पटक दोहोऱ्याउने, कुनै एउटा स्टेटमेन्टलाई कति पटक दोहोऱ्याउने भनेर पहिला नै निश्चित भएको, निश्चित गरिन्छ र त्यो स्टेटमेन्ट प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस् त, सिन्ट्याक्स हेरौँ अनि फेरि हामी एक्जाम्पल हेर्छौँ कति पटक दोहोऱ्याउने भन्नाले। फर सिन्ट्याक्समा फर यहाँनिर भ्यारिबल छ, जस्तै यहाँ फर कुनै एउटा भ्यारिबल क्रिएट गर्न सकिन्छ, नम्बर, यान, जति लेख्दा नि भयो भ्यारिबल। अब स्टार्ट भ्यालु कतिदेखि कतिसम्म के गर्ने, यसलाई रिपिट गर्ने, स्टार्ट भ्यालु अनि इन भ्यालु, स्टार्ट टु इन कतिदेखि कतिसम्म। अब यहाँनिर स्टेप पनि लगाउन सकिन्छ, इन्क्रिजमेन्ट डिक्रिजमेन्टको लागि स्पिड लगाउन सकिन्छ। यदि हामीले स्टेप लगाएनौँ भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि, स्टेप लगाएनौँ भने त्यसले एक एक गरी इन्क्रिमेन्ट गर्छ। अब टु अथवा थ्री हामीले स्टेप पनि लगाउन सक्छौँ, त्यहाँ म पछि भनिहाल्छु। अब हेर्नुहोस् ल, भनेको मतलब यहाँनिर सिन्ट्याक्समा फर भ्यारिएबल अनि स्टार्ट भ्यालु इन भ्यालु लगाइन्छ, अनि स्टेटमेन्ट, अब त्यो स्टेटमेन्ट के हो त्यहाँ राखिन्छ। अब त्यस पछाडि नेक्स्ट, नेक्स्ट कतिचोटि त्यसलाई रिपिट गराउने, अनि नेक्स्ट भ्यारिएबल, यही भ्यारिएबल हेर्नुहोस् त, फर नम्बर, अब यहाँ हामीले यही नम्बर प्रिन्ट गरेको छ, अनि फर नम्बर अनि नेक्स्ट नम्बर, हेर्नुहोस् त, फर नम्बर नेक्स्ट नम्बर गरेर हामी गर्छौँ। अब तपाईँहरूले फर नेक्स्ट बुझ्नुभयो, के बुझ्नुभयो भन्दाखेरि, कुनै पनि निश्चित नम्बर कतिदेखि कतिसम्म गर्ने भनेर सुरुमै थाहा छ भने, पहिले नै थाहा छ भने हामी
फर नेक्स्ट स्टेटमेंट यूज कर पैला इस हम एक्जिक्यूट कर हे देखना सकूँ अनि कसरी काम गरौ भनेर पनि म तपाईलाई भन्छु हेर्नुस् ल फर यहाँ अगे भेरिएबल थियो स्टार्ट भ्यालु इन भ्यालु ओके न कति देखि कति सम्म यसलाई रिपिटेशन गराउने यही त हो लुपिङ भनेको कुनै एउटा जस्तै स्टेटमेन्टलाई कति पटक गर्ने भनेर हामीले दोहोर्याउनु पर्यो भने लुप लगाउँछौ भनेर अघि मैले भनिसकेको थिएँ लुपिङ यसलाई लुपिङ भनिन्छ अब हेर्नुस् त फर नम्बर के प्रिंट यही नंबर प्रिंट कर नेक्स्ट नंबर कतिसम दस टेनसम अब हेन यहाँ नंबर पैला के भो कसरी नंबर इजिकल टू वन सुरू में वन प्रिंट भो हेन वन डिस्प्ले हो वन डिस्प्ले भो अब ते पीछे टू आउन पो टू आने का नेक्स्ट यहाँ फिर नेक्स्ट नंबर नेक्स्ट नंबर नेक्स्ट करते फर्स्ट में वन अभी यहाँ लुपिंग भो नेक्स्ट लुपिंग होना का नेक्स्ट नंबर नेक्स्ट नंबर नेक्स्ट गरेर फेरि टू भयो अनि फेरि नेक्स्ट गर्दै गर्दै कतिसम्म नेक्स्ट नंबर गर्दै गर्दै जबसम्म यहाँ कतिसम्म टू टेन सम्म पुग्दैन तबसम्म यसले के गरिरहन्छ लुप गरिरहन्छ यसरी चाहिँ के गर्न सकिन्छ भन्दाखेरि फर नेक्स्ट स्टेटमेन्ट युज गर्न सकिन्छ तपाईले बुझिहाल्नु भयो फर नेक्स्टमा स्पेशली फर भेरिएबल अनि स्टार्ट भ्यालु इन भ्यालु हुन्छ अनि अब इन्क्रिजमेन्ट को लागि हेर्नुस् त यहाँ जस्तै यहाँ हामीले स्टेप राखेका छौँ छैनौँ राखेको छैनौँ भने एक एकले बढ्दै गयो अब हामी जस्तै स्टेप टू गऱ्यौँ स्टेप टूले बढ्दै जाए भन्यौँ अब स्टेप टूले बढाउनको लागि यहाँ हेर्नुहोस् त स्टेप पनि राख्न सकिन्छ इन्क्रिमेन्ट डिक्रिमेन्टको लागि दुधीले बढ्दै गयो होइन र स्टेप राखिन भने चाहिँ एक एकले इन्क्रिमेन्ट हुन्छ पछि हामी धेरै एक्जाम्पलहरू प्र्याक्टिस गर्नेछौँ अहिले चाहिँ यसको काम के हो यति मात्र बुझ्नुहोस् अब अर्को छ नेस्टेड फर नेक्स्ट लुप स्टेटमेन्ट अब नेस्टेड लुपमा एउटा लुपभित्र कुनै अर्को लुप राखिन्छ भने त्यस्तोलाई नेस्टेड लुप भनिन्छ जस्तै लुपभित्र अर्को लुप रहेको छ भने त्यस्तो लुप चाहिँ के हो लुपको समूह नेस्टेड लुप हो अब यसरी यहाँ देख्न सकिन्छ सिन्ट्याक्समा एउटा फर लुप छ यहाँनिर फर लुप लगाएको छ फेरि त्योभित्र अर्को लुप छ यहाँनिर अब यहाँ हेर्नुहोस् फर स्टार्ट आउटर लुप यहाँ स्टार्ट लुप छ फेरि त्यो पछाडि अर्को लुप छ स्टार्ट इनर लुप अनि यहाँ बडी इनर लुपको बडी अनि नेक्स्ट अब यो फर आएर यहाँनिर इनर लुप यहाँनिर इन भयो हो फेरि यो इन हुनको लागि फर आउटर लुप अनि फेरि यहाँ आएर इन भयो आउटर लुप नेक्स्ट भएर इन भयो होइन फर नेक्स्ट अर्को इनरको फर नेक्स्ट यहाँनिर यहाँ इनर आउटर हो यसरी एकभित्र अर्को लुप राखिन्छ राखेर प्रोग्राम गरिन्छ भने यसलाई नेस्टेड नेस्टेड लुप भनिन्छ अब हेर्नुहोस् है अब एक्जाम्पलमा हामी फेरि क्लियर हुन्छौँ हेर्नुहोस् त फर आउटर लुप र इनर लुपले कसरी काम गर्छ भनेर यहाँ एक्जाम्पल दिएको छ फर आउटर लुप एकदेखि चारसम्म एक्जिक्युट वान टू फोर अनि फेरि प्रिन्ट के आउटर लुप भनेर यसलाई पहिले म तपाईँहरूलाई डिस्प्ले गराइन्छु अनि फेरि बुझाइन्छु हेर्नुहोस् त त्यहाँनिर आउटर लुप र इनर लुप इक्जाम्पलमा हेर्ने है पहिला यहाँ बुझौँ आउटर लुप फर आउटर वान टू फोर नेक्स्ट आउटर यहाँनिर फर नेक्स्ट यो आउटर लुपको भाग हो अब इनर लुप कहाँदेखि कहाँसम्म छ हेर्नुहोस् त फर इनर यहाँ आएर क्लोज इनर हो फर इनर अब यहाँ है आउटर लुप पहिला आउटर लुप एक्जिक्युट भएको छ कतिसम्म एक्जिक्युट गर्ने चार कतिवटा चारवटा चारसम्म गर्ने एक दुई चारवटा स्टेटमेन्टहरू प्रिन्ट भएको छ यहाँ आउटर लुप यी भ्यालु अफ आउटर कन्ट्रोल भेरिएबल भनेर चारवटा एउटा दुईवटा तिनवटा चारवटा प्रिन्ट भएको छ अब यहाँ फेरि अब यो कसरी यसले कसरी प्रिन्ट गर्यो भन्दाखेरि पहिला आउटर लुप एउटा प्रिन्ट भयो अनि फेरि इनर लुप फेरि दुईवटा हो वान टू एउटा दुईवटा गरेको छ फेरि आउटर लुप फेरि एउटा दुईवटा फेरि अब यहाँ
एउटा आउटर लूप प्रिंट भयो, दुईटा इनर लूप प्रिंट भयो हो। फेरि नेक्स्ट नेक्स्ट के भयो आउटर लूप, नेक्स्ट आउटर लूप भयो, गएर फेरि अर्को आउटर लूप डिस्प्ले भयो हो अथवा प्रिंट भयो, फेरि इनर लूप दुईटा प्रिंट भयो, अनि फेरि नेक्स्ट आउटर अनि नेक्स्ट इनर गर्दै यस्तै यसरी एक एक गर्दै यहाँ चारवटा आउटर लूप र एक दुई गर्दै गर्दै इनर लूप प्रिंट भएको छ। यसरी एक पछि अर्को एक भित्र अर्को हामीले लूप लगाउँछौँ भने त्यसलाई नेस्टेड लूप भनिन्छ। पछि फेरि एकदम धेरै एक्जाम्पल प्याटर्नहरू क्रिएट गर्दाखेरि हामी फेरि धेरै एक्जाम्पलहरू गर्नेछौँ आउटर लूप नेस्टेड लूपको अहिले चाहिँ कसरी काम गर्दोरहेछ अथवा के हो भन्ने कुरा, नेस्टेड लूप भनेको के हो भन्ने कुरा अहिले बुझ्नुहोस्। भनेको मतलब एकभित्र अर्को लूप राखेर प्रोग्राम गरिन्छ भने त्यस्तो किसिमको लूप चाहिँ के हो भन्दाखेरि नेस्टेड लूप हो। अब अर्को छ व्हाइल वेन्ड स्टेटमेन्ट। व्हाइल वेन्ड स्टेटमेन्टलाई कन्डिसनल स्टेटमेन्ट पनि भनिन्छ र अघि हामीले फर नेक्स्ट लूप पढ्यौँ, फर नेक्स्टलाई चाहिँ काउन्टर लूप पनि भनिन्छ र व्हाइल वेन्ड चाहिँ एउटा कन्डिसन हो। कन्डिसन ट्रू हुँदासम्म लूप जारी हुन्छ, यसमा त्यही हो, जबसम्म कन्डिसन लगाइन्छ त्यो कन्डिसन ट्रू हुन्छ। यहाँनिर व्हाइल कन्डिसन अनि यहाँनिर स्टेटमेन्ट व्हाइल वेन्डले क्लोज, त्यस्तै जबसम्म यो कन्डिसन ट्रू भइरहन्छ तबसम्म चाहिँ लूप जारी रहन्छ। यसमा यहाँ एक्जाम्पलमा देख्न सक्नुहुन्छ काउन्ट, यहाँनिर काउन्ट वान राखिएको छ। अब व्हाइल जब यो चाहिँ व्हाइल काउन्ट जब यो कन्डिसनसम्म पुरा हुँदैन, काउन्ट पहिला यो कसरी गर्छ भने म तपाईँलाई फेरि भनिहाल्छु, त्यो काउन्ट प्लस काउन्ट इजिकल टु काउन्ट प्लस वान गर्दै गर्दै के हुन्छ, जबसम्म यो कन्डिसन पुरा हुँदैन तबसम्म के हुन्छ लूप जारी हुन्छ। अब यो कन्डिसनको आधारमा के हुन्छ लूप हुन्छ, चाहिँ के हो भन्दाखेरि व्हाइल एन्ड। हेर्नुहोस् है त, जस्तै तपाईँले सिन्ट्याक्स बुझिहाल्नुभयो, व्हाइल कन्डिसन लगाउने, व्हाइल यहाँनिर कन्डिसन लगाउने अनि यहाँनिर स्टेटमेन्ट हुन्छ अनि वेन्डले क्लोज, यसलाई चाहिँ अथवा इन्क्रिमेन्ट गराउने डिक्रिमेन्ट गराउने यहाँ यो चाहिँ लुपिङको लागि हो। अब हेर्नुहोस् है, अब यो कन्डिसन छ पहिला काउन्ट वान, काउन्ट इजिकल टु वान, सी इजिकल टु वान अथवा काउन्ट इजिकल टु वान छ पहिला। हेर्नुहोस् है, काउन्ट वान प्रिन्ट भएको छ। अब जब फेरि काउन्ट इजिकल टु काउन्ट प्लस वान गर्दै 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 फेरि अब टु हुनको लागि सुरुमा काउन्ट के थियो हेर्नु है, यहाँ काउन्ट इजिकल टु वान सुरुमा वान छ, अब फेरि काउन्टको भ्यालु कति छ वान त प्रिन्ट भइहाल्यो। हामीले यो कन्डिसन चेक हुन्छ काउन्ट त काउन्टको भ्यालु सुरु फर्स्टमा कति छ वान, अब काउन्ट इजिकल टु वान प्लस वान कति भयो फेरि टू भयो, फेरि वेन्ड गरेर फेरि यहाँनिर कन्डिसन मिट हुनु गरेर यहाँ लुपिङ भइरहेको छ, लुपिङमा यहाँ छिरिसकेको छ, फेरि अब यहाँनिर टू भयो, अब फेरि काउन्टको भ्यालु कति भयो टू, टू प्लस वान फेरि थ्री, फेरि काउन्टको भ्यालु कति छ है थ्री, थ्री प्लस वान फोर, यसरी लुपिङ हुँदै हुँदै जबसम्म यहाँनिर कन्डिसन छ काउन्ट काउन्ट चाहिँ लेस देन इक्वल टु, जबसम्म यो टेनसम्म हुँदैन, लेस देन इक्वल टु टेन हुँदैन तबसम्म यसले के गर्छ लुप जारी राख्छ। यसरी के गर्छ जबसम्म यो कन्डिसन जबसम्म यो कन्डिसन मिट हुन्छ तब चाहिँ यो स्टप हुन्छ। अब हेर्नुहोस् ल, तपाईँहरूले बुझ्नुपर्ने कुरा के भने भन्दाखेरि व्हाइल वेन्ड व्हाइल वेन्ड स्टेटमेन्ट भनेको कन्डिसन ट्रू हुँदासम्म लुप जारी रहन्छ भने त्यस्तो किसिमको स्टेटमेन्ट के हो भन्दाखेरि व्हाइल वेन्ड स्टेटमेन्ट हो। अब यसको सिन्ट्याक्स यहाँ बुझिहाल्नुभयो, अझै योभन्दा पछि चाहिँ हामी धेरैभन्दा धेरै एक्जाम्पल गर्छौँ, अझै झन् क्लियर हुन्छ। अहिले चाहिँ यो के हो भन्ने व्हाइल वेन्ड भनेको के हो भनेर यति मात्र बुझ्नुहोस्। अब डुलुप डुलुप स्टेटमेन्ट, डुलुपमा कन्डिसन पुरा हुँदासम्म लुप जारी राख्ने मात्र नभए कन्डिसन पुरा नहुँदासम्म लुप जारी राख्छ भने त्यस्तो किसिमको लुप स्ट्रक्चर चाहिँ के हो भन्दाखेरि डुलुप हो र यसलाई चाहिँ यसरी चाहिँ डुलुप स्ट्रक्चर हामी क्रिएट गर्न सक्छौँ। अब त्यसका लागि चाहिँ व्हाइल वा अन्टिलको प्रयोग गर्न सकिन्छ। जस्तै यहाँ माथि पढ्नुहोस् त,
कन्डिसन पूरा हुँदासम्म लुप जारी राख्ने मात्र नभई कन्डिसन पूरा नहुँदासम्म लुप जारी राख्ने र पूरा भएमा रोक्ने लुप स्ट्रक्चर निर्माण गर्न सकिन्छ। यसमा यसको लागि वाइल अन्टिल को प्रयोग गरिन्छ। अब यहाँनिर सिन्ट्याक्स जस्तै डु वाइल अथवा अन्टिल यहाँ कन्डिसन अनि यहाँनिर बडी लुप र त्यसै गरी लुप वाइल अन्टिल कन्डिसन राखेर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि लुप स्ट्रक्चर बनाउन सकिन्छ। यसलाई फेरि हामी यसको दुईवटा टाइप छ पढ्नेछौँ। डु लुप प्रयोग गरी दुई किसिमको लुप निर्माण गर्न सकिन्छ अनि तपाईँहरू फेरि क्लियर हुनुहुन्छ। जस्तै इन्ट्री कन्ट्रोल लुप र एक्जिट कन्ट्रोल लुप हेर्नुहोस् त लुप अथवा इन्ट्री कन्ट्रोल लुप चाहिँ के हो त पहिला भन्दाखेरि लुपमा लुपको एजुकेसन जारी राख्ने वा नराख्ने भन्ने कुरा कन्ट्रोल गर्ने कन्डिसन लुपको सुरुवातमै समावेश गरिन्छ। यानि लुप जारी राख्ने वा नराख्ने कतिसम्म जारी राख्ने त कन्ट्रोल गर्ने कन्डिसन यो कन्ट्रोल गर्ने कन्डिसन चाहिँ सुरुमै राख्न सकिन्छ। लुपको कन्डिसन सुरुमै राख्न सकिन्छ भन्ने सुरुवातमै हुन्छ। कतिसम्म कन्ट्रोल गर्ने अथवा कतिसम्म एक्जिक्युसन गर्ने भन्ने कुरा चाहिँ कन्डिसन सुरुमै राख्न सकिन्छ भने त्यस्तो चाहिँ इन्ट्री कन्ट्रोल लुप हो। हेर्नुहोस् त डु वाइल कन्डिसन छ अनि स्टेटमेन्ट डु वाइल कन्डिसन अथवा अनि स्टेटमेन्ट अनि लुप लगाएर गर्न सकिन्छ। त्यस्तै अर्को फेरि अथवा हामीले डु अन्टिल राखेर पनि गर्न सक्छौँ। सुरुमै हामी कन्डिसन राख्छौँ बुझ्नुभयो त लुपको एजुकेसन कतिसम्म गर्ने भनेर सुरुमै हामीले कन्ट्रोल गर्नको लागि कन्डिसन राख्छौँ भने फर्स्टमै हामी कन्डिसन राख्छौँ भने त्यस्तो किसिमको स्टेटमेन्ट चाहिँ त्यस्तो किसिमको स्टेटमेन्ट के हो त भन्दाखेरि डु वाइल लुप अथवा डु अन्टिल लुप हो। तपाईँले सिन्ट्याक्स बुझिसक्नु भयो। डु वाइल कन्डिसन लगाएर अनि स्टेटमेन्ट गरेर गर्न सक्छौँ। डु वाइलको क्लोज लुप छ फेरि डु अन्टिलको यहाँ क्लोज छ यसरी गर्न सकिन्छ। एक्जाम्पलमा यहाँ हेरौँ हेर्नुहोस् है त कुनै एउटा एक्जाम्पल छ सिम्पल एक्जाम्पल छ पहिला यो बुझौँ। हेर्नुहोस् त सुरुमै हामी यहाँनिर जस्तै रेम टु डिस्प्ले 1-10 नम्बरको नम्बरहरू डिस्प्ले गर्नुपर्ने छ C=1 जब डु वाइल यो जबसम्म यो कन्डिसन 10 पुग्दैन हो क्या न 10 हुँदैन तबसम्म यसले के गरिन्छ प्रिन्ट सेम 1-2-3 +1 गर्छ। अनि फेरि जब के हुन्छ भन्दाखेरि 10 पुग्छ अनि एक्जिट हुन्छ। यसलाई फेरि हामी क्लियर डु वाइल र डु अन्टिलको बारेमा पनि हामी क्लियर हुन्छौँ। फेरि यसलाई यहाँनिर म एक्जिक्युट गराउँछु अनि यहाँबाट क्लियर हुन्छ फेरि मजाले बुझ्न सकिन्छ। अब हेर्नुहोस् है ल यहाँ हेर्नुहोस् त C=1 वाइल अब यो पहिला यहाँ रन गरौँ C=1 प्रिन्ट भएको छ। अब डु वाइल C>=10 जबसम्म 10 पुग्दैन सी चाहिँ C>=10 10 पुग्दैन पहिला 1 प्रिन्ट भयो अनि C=C+1 गर्दै लुप हुँदै अब हेर्नुहोस् ल पहिला फर्स्ट 1 छ C=Cको भ्यालु 1+1 फेरि 2 फेरि सीको भ्यालु 2 हुन्छ 2+1 3 यसरी फेरि लुप भयो फेरि कन्डिसन यहाँ चेक भयो हो क्या न जबसम्म यहाँ 10 पुग्दैन अब सीको भ्यालु 3+1 4 अब फेरि यो लुप भयो यहाँ चेक कन्डिसन चेक गर्नु भयो हो क्या न अब यो सी जबसम्म 10 > 10 पुग्छ जबसम्म ट्रु हुन्छ तबसम्म के हुन्छ भन्दाखेरि तबसम्म लुपिङ भइरहन्छ। अब वाइल्डको हो क्या न अब वाइल्डले चाहिँ के बतायो भने जबसम्म दिएको कन्डिसन फल्स नहुँदासम्म लुप जारी रहन्छ हो क्या न जबसम्म यो दिएको कन्डिसन फल्स नहुँदासम्म दिएको कन्डिसन फल्स हुँदासम्म सरी फल्स ट्रु हुँदासम्म सरी है यो दिएको कन्डिसन चाहिँ ट्रु हुँदासम्म चाहिँ अब यो जतिसम्म ट्रु हुँदासम्म के हुन्छ भने लुप जारी रहन्छ। अब हेर्नुहोस् ल यो त लुपिङ भयो अब फेरि यसलाई हामी अन्टी लगाएर हेर्नेछौँ भन्नुहोस्
इन ल अब वाल र अन्टिलमा डिफ्रेन्स के हो भन्दाखेरि अब अन्टिलमा अब यो सीको भ्यालु पहिला म डिस्प्ले गर्छु सीको भ्यालु 10 र 10 भन्दा ठुलो छ भने यो कन्डिसन फल्स हुन्छ भन्नु भता अघि सीको भ्यालु चाहिँ 10 र सी इज ग्रेटर देन इक्वल टु 10 भन्दा ठुलो भयो भने यो कन्डिसन के हुन्छ फल्स हुन्छ हेर्नुस् है अघि के थियो अघि चाहिँ 10 सम्म जबसम्म ट्रू हुन्छ तबसम्म के हुन्छ यसको कन्डिसन ट्रू थियो हो के न लूप हुन्छ अब फेरि जस्ट एनियोर अन्टिल र डु वाइल र डु अन्टिल को डिफरेंस अब यहाँनेरि फेरि हामी क्लियर हुन्छ अब हेर्नुस् है यहाँनेरि सुरुमै के छ कन्डिसन लगाएको छ र यसमा हेर्नुस् है यहाँबाट फेरि क्लियर हुँ हामी के पढ्दै छौँ भन्दाखेरि इन्ट्री कन्ट्रोल लुप पढ्दै छौँ अब इन्ट्री कन्ट्रोल लुपमा भनेको तपाईँले बुझिसक्नुभयो सुरुमै कन्डिसन लगाएको हुन्छ अब समावेश गरेको हुन्छ अब यहाँ कन्डिसन हुन्छ अनि डु वाइल कन्डिसन अर्को डु वाइल कन्डिसन स्टेटमेन्ट लुप र अर्को छ डु अन्टिल कन्डिसन स्टेटमेन्ट लुप यो कुरा हो अब हेर्नुहोस् है यहाँनिर डिफ्रेन्स तपाईँले पत्ता लगाइसक्नु भएको छ जबसम्म यहाँ है जबसम्म वाइल सी ग्रेटर देन इक्वल टु 10 जबसम्म 10 पुग्दैन तबसम्म एक्जिक्युट भइरहन्छ ट्रू हुन्जेलसम्म अब सेम अन्टिल लाउँदाखेरि जबसम्म सीको भ्यालु 10 र सी ग्रेटर देन इक्वल टु 10 र जबसम्म सीको भ्यालु 10 र 10 भन्दा ठुलो छ भने यो कन्डिसन फल्स हुन्छ भनेर यसले के हुन्छ भन्नुभयो त यसरी डिफ्रेन्स छ अब फेरि अब हामी एक्जिट कन्ट्रोल पढ्नेछौँ अब एक्जिट कन्ट्रोल लुप अब एक्जिक्युसनका लागि कन्डिसन कन्ट्रोल गर्ने कन्डिसन लुप चाहिँ कहाँ हुन्छ भन्दाखेरि इनमा हुन्छ है कन्ट्रोल गर्ने कन्डिसन लुप चाहिँ इनमा हुन्छ इनमा राखिएको हुन्छ अब यसको सिन्ट्याक्स पनि त्यस्तै छ तर यहाँ चाहिँ कन्ट्रोल गर्ने कन्डिसन लुप चाहिँ तल कन्डिसन तल राखिन्छ अब हेर्नुहोस् है डु स्टेटमेन्ट डु राखिन्छ स्टेटमेन्ट लुप अन्टिल कन्डिसन डु स्टेटमेन्ट लुप वाइल कन्डिसन यसरी गरिन्छ फेरि हामी एक्जाम्पलमा हेरौँ हेर्नुहोस् त सिजिकल टु 1 डु अब प्रिन्ट सी अब सी सिजिकल टु सी प्लस 1 गर्दै जान्छ अब यहाँ कन्डिसन यहाँ तल राखेको छ अब यो डु वाइल डु अन्टिल अथवा यो उस्तै नै हो अब यहाँनिर हामी यसलाई एक्जिक्युट गरेर हेरौँ के डिफरेन्स आउँदो रहेछ जस्तो पहिला म रन गराउँछु यसले कसरी काम गर्छ नि भन्छु हेर्नुहोस् है सिजिकल टु 1 डु प्रिन्ट सी पहिला 1 प्रिन्ट भएको छ अब सिजिकल टु सी प्लस 1 एक एक गर्दै या लुप वाइल गर्दै भएको छ अब लुप वाइल सी ग्रेटर देन इक्वल टु 10 जबसम्म सी यो सी चाहिँ यो सी भनेको 1 सुरु भएर जबसम्म सी ग्रेटर देन 10 जाँदैन अथवा त्यहाँसम्म यो ट्रू हुँदासम्म के हुन्छ लुप जारी रहन्छ बुझ्नुभयो त यो यहाँसम्म जारी रहन्छ अब वाइल सी इज इक्वल टु जबसम्म 1-2 हुँदै हुँदै जारी रहन्छ 10 हुँदासम्म अब यो तपाईँले बुझ्नुभयो अब सेम अर भनेर अघि हामीले अर्को सिन्टेक्स पढेको छौँ अन्टिल लगाएर अन्टिल सी सी इज ग्रेटर देन इक्वल टु 10 अघि चाहिँ के थियो सी लेस देन इक्वल टु 10 अब सी भन्दा हेर्नु है अब यो सीको भ्यालु सेम नै हो त्यही नै हो सी इज इक्वल टु 1 अथवा 1 अनि 1 प्रिन्ट हुन्छ त्यस्तै प्लस सी प्लस 1 गर्दै 2 अनि लुप हुँदै हुँदै हो क्या न जबसम्म सी ग्रेटर देन इक्वल टु 10
अघि सी लेस देन इक्वल टू टेन थियो होइन, ग्रेटर देन इक्वल टू टेन हुँदा गर्दै गर्दै जबसम्म यो सीको भ्यालु टेन र टेन भन्दा ठुलो भइसकेपछि के हुन्छ, कन्डिसन फल्स हुन्छ। बुझ्छन्, टेन र टेन भन्दा ठुलो भइसकेपछि यो कन्डिसन के हुन्छ, फल्स हुन्छ। बुझ्नुभयो त? अघि के थियो, यहाँ वेल वेल थियो, अब सी लेस देन इक्वल टू, सी लेस देन इक्वल टू टेन जबसम्म टेन पुगेपछि के हुन्थ्यो भन्दाखेरि ट्रू, जबसम्म टेन पुग्छ तबसम्म चाहिँ यो कन्डिसन ट्रू हुन्जेलसम्म के हुन्थ्यो, टेनसम्म चाहिँ यो कन्डिसन अथवा लुप चलिरहन्थ्यो अनि स्टप हुन्थ्यो। यसरी हामीले लुप वाइल र लुप अन्टिल पनि डिफ्रेन्स हेरौँ, तपाईँलाई क्लियर भइहाल्यो होला। एक्जिट कन्ट्रोल लुप चाहिँ को कन्डिसनको लुप चाहिँ इनमा हुन्छ अन्त्यमा हुन्छ, यसरी राख्न सकिन्छ। यसको धेरैभन्दा धेरै एक्जाम्पल हामी अर्को भिडियोमा प्र्याक्टिस गर्नेछौँ एक्सर्साइजहरू। अब एक्जिट फर लुप चाहिँ जस्तै एक्जिट फर स्टेटमेन्ट फर नेक्स्ट लुप स्टेटमेन्टबाट बिचमा निस्कनको लागि अथवा त्यहाँबाट निस्कनको लागि प्रयोग गरिन्छ, होइन? फर नेक्स्ट लुप स्टेटमेन्टबाट जस्तै फर नेक्स्ट लगाएको छ यहाँ, फर नेक्स्ट अब कुनै जस्तै कुनै ठाउँबाट एक्जिट हुनु पऱ्यो भने यहाँ जस्तो प्रोग्राममा फर आइज गर्दै 1 to 25 छ, होइन? इनपुट इन्टु द एनी नम्बर, हामी कुनै नम्बर इनपुट गर्छौँ। अब इफ यान इजिकल टु जिरो भयो भने देन एक्जिट फर गरेर हामी निस्कन्छौँ बाहिर निस्कनलाई। अब त्यसो भए एक्जिट फर लुप के का स्टेटमेन्ट के का लागि युज हुन्छ भने फर नेक्स्ट लुप स्टेटमेन्टमा बिचमै अथवा प्रोग्रामको बिचमै आउट हुनु पऱ्यो भने फर नेक्स्ट सरी एक्जिट फर स्टेटमेन्ट के गर्न सकिन्छ, एक्जिट फर स्टेटमेन्ट युज गर्न सकिन्छ। हेर्नुहोस् ल, यसलाई डिस्प्ले गरेर हेरौँ। यहाँनिर जस्तै यहाँ देख्छ इन्टर, मैले कुनै नम्बर इनपुट गरेँ, ल 7 इनपुट गरेँ, यो त मल्टिप्लाई यहाँदेखि यहाँनिर एक्सपेन्ड गरेको छ 2 × मल्टिप्लाई जस्तै 7 × 7 भएर, होइन? अब फेरि कुनै नम्बर 5 इनपुट गरेँ, फेरि 9 इनपुट गरेँ। अब यहाँ हाम्रो कन्डिसन के छ, इफ यहाँ इजकल टु 0 भयो भने एक्जिट हुन्छ, एक्जिट फर एक्जिट हुन्छ। ल मैले 0 गरेँ, एक्जिट भयो भयो हो। यसरी के को लागि भन्दाखेरि के को लागि भन्दाखेरि फर नेक्स्ट लुप स्टेटमेन्टबाट बिचमै निस्किनु पर्यो भने हामी के युज गर्छौँ भन्दाखेरि एक्जिट फर लुप युज गर्छौँ। त्यस्तै अर्को छ एक्जिट डु, अब एक्जिट डु स्टेटमेन्ट के को लागि हुन्छ, डु लुप स्टेटमेन्टबाट बिचमै निस्किनु पर्यो भने अथवा त्यहाँबाट आउट हुनु पर्यो भने एक्जिट डु स्टेटमेन्ट युज गर्छौँ। हेर्नुहोस् ल, यहाँ फेरि एक्जाम्पल तपाईँलाई यसको पनि यहाँ रन गरेर हेरौँ। हेर्नुहोस् त, यसको पहिला डिस्प्ले हेरौँ। ल आई इज इक्वल टु लेस देन इक्वल टु 25 छ, होइन? आई लेस देन इक्वल टु 25 जबसम्म यो आई 20 लुप छ यहाँनिर। अब यहाँनिर इनपुट एनी नम्बर, कुनै नम्बर इनपुट गरेको छ, जस्तै मैले 8 इनपुट गरेँ, अरू सेम नै हो, आई प्लस 1 गर्दैछ, यहाँ मल्टिप्लाई भएको छ, होइन? जस्तै अब यहाँनिर जस्तै यहाँ के भनेको छ भन्दाखेरि इफ यान इज इक्वल टु 0 देन एक्जिट, जब यहाँ कुनै 0 प्रेस गर्यो भने यो एक्जिट हुन्छ। अब यसको भन्न खोजेको कुरा तपाईँले बुझिसक्नुभयो, एक्जिट डु स्टेटमेन्ट डु लुप स्टेटमेन्टबाट बिचमै निस्किनु पर्यो भने के हुन्छ भन्दाखेरि निस्किनु पर्यो भने आउट हुनु पर्यो भने हामी युज गर्छौँ कुन लुप भन्दाखेरि यस्तो कुन लुप, एक्जिट डु लुप युज गर्छौँ। योभन्दा हामी धेरैभन्दा धेरै अब यसको एक्सर्साइजहरू मात्र हामी प्र्याक्टिस गर्छौँ, यसको एक्सर्साइजहरू ओल्ड क्वेसनहरू
बाट हामी धेरै भन्दा धेरै एक्जामपलहरु प्र्याक्टिस गर्ने छौ र तपाईले यहाँसम्म केही बुझिसक्नु भएको छ अझै क्लियर हुनको लागि तपाईले यो भन्दा पछाडीको भिडियोहरु हेर्नुस् र त्यहाँ नै धेरै भन्दा धेरै एक्सरसाइज र सोलुसनहरु गरेर तपाईलाई देखाइनि छ र नेपाल अनलाइन स्कूल बाट धेरै तपाईहरु ज्ञानहरु सिक्दै गर्नु होला यहाँ भएको ज्ञानहरुलाई पनि साथीभाइ समक्ष बाँड्दै गर्नु होला ल अहिलेका लागि यो भिडियोमा यति नै।